नेपालगञ्जकी भर्खरै भारतीय महानन्दहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हो। यो व्यवस्था असफल छ, 1 छ 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गरेको छ। शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्, देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू 1 वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपैयाँभन्दा पैसाभन्दा बढी रुपैयाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छ। किरा लागेको रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्न पर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश, यो व्यवस्थाले धान्दैन, सिर्फ श्री ज्ञानबहादुर शाही, समय 6 मिनट। त्यसपछि मान्य सदस्य श्री प्रदीप यादव। सम्माननीय सभामुख महोदय, एउटा किसानले फुल रोप्छ, यानी कि यो फुल चाहिँ एक दिन मकक्क फुल्नेछ, ढकमक्क हुनेछ र सुगन्धित हुनेछ भनेर। तर एउटा बटुवा आउँछ, फुललाई तोडेर फाल्छ, कोपिला नलाग्दै। किसानको सपना चकनाचुर हुन्छ। आज हाम्रो देश त्यस्तै भइरहेको छ। सरकार र जनता बीचको सम्बन्ध त्यो किसान र बटुवाको जस्तो भएको छ। सरकार छैन भन्नु भने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि छन्। सरकार छ भन्नु भने आज देश झन्झन कष्टकर स्थितिमा गुर्जिँदै गएको छ। देशभरि धार्मिक हिंसा बढ्दै गएको छ। मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारको सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नु म। अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बजाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्री लगायत मन्त्री परिषदको ठुलो जम्बो टिम चीन र अमेरिका भ्रमण गरेर आयो। प्रधानमन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्नुभयो। हामी यहाँ तल बसेर धप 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 थपडीका साथ ताली बजायौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भ्रमणको उपलब्धि के थियो? अहिले पनि हङकङमा, मकाउमा, अस्ट्रेलियामा, साउदी अरब र खाडी मुलुकमा आज पनि नागरिकहरू एमएसीको ढोका 1000 पटक ढकढकाउँदाखेरि पनि त्यहाँका महामहिमज्यू र महावाणिज्य दूतले जनताको काम गर्दैनन्। हङकङको त इतिहासै फरक छ। हङकङको महावाणिज्य दूतावासले 1 वर्षमा तपाईँको 6 करोड आम्दानी गर्छ, 7 करोड खर्च गर्छ। त्यहाँको महावाणिज्य दूतज्यूको महिनाको मासिक भाडा मात्रै 9 देखि 10 लाख रुपियाँ छ। तर त्यहीँ परपट्टि तपाईँको अलिपट्टि परपट्टि मकाउपट्टि 70,000 नेपाली रुपैयाँमा एउटा घर भाडामा लगेर नेपाली जनतालाई सेवा दिनुपर्ने कुरा त्यहाँ सेवा हुँदैन। एउटा त्यहाँका अरबपतिको जस्तो जीवन बिताउनुहुन्छ। तर त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ सेवा र सुविधा त्यहाँ पाउनुपर्ने कहीँ कतै आवश्यकता देखिँदैन। 1000 पटक ढोका ढकढकिँदैन। अस्ट्रेलियाको हालत त्यही छ। अस्ट्रेलियामा 10,000 नेपाली विद्यार्थीहरू हुँदाखेरि खोलिएको त्यहाँ 3 देखि 4 जना कर्मचारीले अहिले 2 लाखभन्दा बढी नेपाली भइसके। त्यही सिस्टमले धानेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ, यसले देशलाई कतातिर लाँदैछ। अहिले पनि आरएनएसी अब भन्ने भने नेपाल एयरलाइन्स, त्यसको अहिले हालत के छ? आज हातमा तपाईँको पासपोर्ट बोकेर भिजा बोकेर नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चढ्छु भनेर एयरपोर्टमा गौरवका साथ उभिएका नेपालीको कमिसन तन्त्रका नाममा 81 त्यो प्लेन परिवर्तन गरिन्छ र निजी एयरलाइन्सहरूमा तपाईँको मान्छेलाई चढ्न बाध्य पारिन्छ। तर पनि पर्यटन मन्त्री मौन हुनुहुन्छ। यो किसिमको अवस्थाले मुलुकलाई कहाँ जान्छ? र अर्को एउटा विषयवस्तु आन्दोलनको कुरा गर्नुभयो। आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो।
त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्, देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्, निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू 1 वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपैयाँभन्दा पैसाभन्दा बढी रुपैयाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन् भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू 1 वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्दहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। आज न्याय खरिद र बिक्री छ। आज प्राइभेट स्कुल हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। अझै यही व्यवस्था धानिरहेका छौँ। यो व्यवस्था असफल छ। 1 छ 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गरेको छ। माइक छ। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ। ती सबैलाई भोट हाल्ने दिउँ। आज बहुमत छ भन्ने मान्छेको अल्पमत हुन्छ, आज अल्पमत भएको मान्छेको बहुमत हुन्छ, अनि देश सही बाटोमा अगाडि बढ्छ। निर्वाचनबाट कार्यकर्ता बिचमा चुनाव गराएर अनि बहुमत र अल्पमतको कुराहरू। सरकार 3 प्रकारका छन्। बझाङमा भुइँचालो भूकम्प गएर आज अल्पत्र परेको अवस्था छ। सरकार 2 दिनपछि डिसिजन गर्छ कि हामी अब त्यहाँ निर्माण सामग्री पठाउने। अनि आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईँहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ केका लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि। आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री। के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको, रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्नुपर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश, यो व्यवस्थाले धान्दैन, सिर्फ धन्यवाद। मान्य सदस्य, समय सकियो। 670 जना मध्ये कति संविधान सम्मत, कानुन सम्मत पनि छ होला। तर फेरि एकपटक संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ। यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ। यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्जाइरहेको छ। अदालत माथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु? अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ। यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामीले बोल्ने गरेका छौँ। कहिले राज्यले ज्यादती गर्छ, त्यसका विरुद्ध पनि बोलेका छौँ। कहिले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ, हामीले हेरेका छैनौँ। यसको मूल्य पनि चुकाएका छौँ। तर सधैँ यस्तो हुँदो रहेनछ। सम्माननीय सभामुख महोदय, सबैका केसमा यस्तो हुँदो रहेनछ। मैले यहीँभित्र हेरिरहेको छु कि को कतापट्टि बसेको छ, सरकारमा बसेको छ, दायाँ छ, बायाँ छ, आसनका आधारमा गरिने भाषणहरू बदलिने रहेछन्। यसले समस्या सृजना गरेको छ। हामीले समस्याको टुप्पो टुप्पोको कुरा गरेका छौँ, जरामा पुगेनौँ। पात्रहरू फेरिँदै गर्दाखेरिको त्यो कारणले गर्दाखेरि यसको समाधान ननिस्किकन बस्यो। त्यसैले यो पटक जरासम्म पुग्ने एउटा अवस्था बनेको छ। जरासम्म पुगौँ भन्ने मेरो आग्रह हो। 2068 सालमा एउटा सरकार थियो, हामी त्यो सरकारमा थिएनौँ। म कसको सरकार थियो पनि जान चाहन्न। 6 जनाको हत्या गर्नेलाई माफी दियो, बलात्कारको अभियुक्तलाई माफी दियो। अदालतले बोल्यो र भन्यो कानुन बनाऊ भनेर भन्यो।
संविधान निर्माण भइसकेपछि 2074 सालमा हामीले यही संसदबाट कानुन बनायौँ र कानुन बनाइसके पछाडि 75बाट यो कानुन लागू भयो। यो कानुन लागू भइसके पछाडि अस्तिको असोज 3 गतेसम्म कैद मिना पाएको सङ्ख्या 6746। 6746 जनाले यो सुविधाको उपयोग गर्न पाइसकेका छन्। यो सुविधाको उपयोग गर्ने व्यवस्था कसरी रह्यो? हाम्रो संविधानको धारा 276 हामीले लेख्यौँ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजाय कानुन बमोजिम माफी, मुल्तवी वा परिवर्तन गर्न सक्दछ। पार्डनको व्यवस्था हामीले गर्यौँ। यो हाम्रोमा मात्र होइन, हामीले हेऱ्यौँ भने भारतको संविधानमा पनि व्यवस्था छ। आर्टिकल 72 संयुक्त राज्य अमेरिकाको संविधानमा छ। प्राय सबै ठाउँमा डेमोक्रेटिक कन्स्टिट्युसन भएको ठाउँमा कानुन सम्मत ढङ्गबाट हेड अफ द स्टेटलाई, जहाँ भारतमा हामीले हेऱ्यौँ भने त्यहाँको मन्त्री परिषदको सिफारिसमा, अमेरिकामा हेऱ्यौँ भने प्रेसिडेन्टको आफ्नो विशेष अधिकार प्रयोग गरेर दिने कानुन बमोजिमको व्यवस्थाहरू गरिएको छ। यस्तो किन गरिन्छ? मिसक्यारेज अफ जस्टिस। कतिपय ठाउँमा कहिलेकाहीँ फौजदारी न्याय प्रणालीमा मानवीय त्रुटि हुनसक्छ, कमजोरीहरू हुनसक्छ, कसैलाई अन्याय परेको हुन सक्दछ। अपराधीलाई सजाय, अपराधी हो भनेर सजाय दिइयो, तर पछि यति बलियो प्रमाण फेला पर्छ कि जसको आधारमा त्यो फैसला गलत थियो भन्ने हुन्छ। यस्तो बेलामा हुन्छ। कतिपय सन्दर्भमा मानवीय कारण हुन्छ, उमेरको कारण हुन्छ, शारीरिक अवस्थाको कारणहरू हुन्छ। यी थुप्रै कारणहरूले गर्दाखेरि यस्तो व्यवस्था प्राय सबै संविधानमा गरिएको हुन्छ। हाम्रो संविधानमा पनि त्यही सोचेर त्योभन्दा अगाडिको संविधानमा पनि भएको व्यवस्थालाई पनि निरन्तरता दिएर हामीले संविधानमा यो कुरा लेखेको र कानुन बमोजिम गर्ने भनेर भविष्यको संसदलाई कानुन बनाउनका निम्ति त्यो जिम्मेवारी सुम्पिएको। यसो भन्दै गर्दा हामीले के सोचेका हुन्छौँ भने कुनै एउटा व्यक्ति पनि अन्यायमा पर्नु हुँदैन। अन्यायमा पर्यो भने उसले न्याय पाउनको लागि ठाउँ राख्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ। त्यसको आधारमा यो व्यवस्था गरिएको हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ। यो एक प्रकारको नेसेसरी एभिल जस्तो राख्नु पनि पर्छ, नराखिकन हुँदैन, तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। तर हामीलाई संविधान बन्यो, पहिला कानुन बनेको थिएन। कानुन नबनेकोले अदालतले कानुन बनाऊ भनेर भन्यो, हामीले कानुन बनायौँ र कानुनमा राम्रोसँग लेख्यौँ। किन कानुनमा लामो छलफल भएको छ, संसदमा भएको छ, समितिमा भएको छ। हामी यहाँ भएका थुप्रै साथीहरू त्यही बेलामा संसदमा थियौँ, हामीले नै बनाएको कानुन हो। तर कानुन बनिसकेपछि के भएको छ? कानुनमा स्पष्ट लेखेका छौँ जन्म कैदमा पाएकोले यसमा पाउनु हुँदैन, तर हामीले गरेका छौँ। कानुनमा हामीले स्पष्टसँग लेखेका छौँ। हामीले कानुनमा लेख्दा लेख्दै के गरेका छौँ? अदालतले आदेश गरेको छ, अदालतको पूर्ण पाठ आयो भने गर्न मिल्दैन भनेर पूर्ण पाठ आउनुभन्दा पहिले गरेका छौँ। अदालतको अपहेलना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ। र यो गर्ने क्रममा मैले अघि भने 75 सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला, कतिजना प्रधानमन्त्री हुनुभयो होला, को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ। मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने, तर म सुनिरहँदै गर्दा म सम्झेको थिएँ। यही संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू। त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि 2076 सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो, हामी एउटै प्लेनका 2टा पाइलटहरू थियौँ। एउटै प्लेनको 2टा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिए ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म। एकजना एउटा पार्टीका नेतालाई अदालतको अपहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा माननीयज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटेको सम्झन्छु म। बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायीको दिन दहाडै हत्या गर्ने मान्छेले 2076 सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु। हामी सबैले कानुनको क्षेत्रको दुरुपयोग गर्दै गर्दै गयौँ। नयाँ पार्टीले केही समयसम्म, छोटो समय भए पनि त्यो मन्त्रालय चलाउने मौका पायो। नियमावली पल्टाएर हेऱ्यो, नियमावलीमा केही संशोधनहरू पनि गर्यो, तर यसको जरामा पुग्न कसरी हो, चुरोमा कसरी पुग्ने भने मेसो पाएन। मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि घुम्यो, तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो। हामी सबै चुक्दै आयौँ। सम्माननीय सभामुख महोदय, हामीसँग मुलकी फौजदारी कार्यविधि संहिता 2074 छ, जसको दफा 51ले 159ले प्रष्टसँग यो कुरा बोल्छ। फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कानुन ऐन 2074 छ, जसको दफा 37ले प्रष्टसँग यो कुरा बोल्छ।
दुवै कानुनले स्पष्ट भन्छ गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकैद सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन। यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली 2076 र कारागार नियमावली 2020 छ। सबै कुरा छ, नियमावली पनि बनेको छ। कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ। कसुरको प्रकृति, कसुर गर्दाको अवस्था, उमेर, शारीरिक अवस्था, सजायको हद र चालचलन लगायतको विषय, आधार, कारण, प्रक्रिया सबै पुऱ्याउ भनेर भन्छ। यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुरा सिफारिस भएर जान्छ त हामीले हेऱ्यौँ भने, त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको। सम्माननीय अदालतले एउटा परमादेश जारी गरेको छ, खास गरी कोभिड भएको बेलामा जतिखेर हाम्रो खास जेलहरू एकदम ओभरक्राउडेड भयो, डिस्टेन्सहरू मेन्टेन गर्न सकिएन भन्ने छलफल चलिरहेको थियो। यहाँ मात्र होइन, बाहिर पनि छलफल चलिरहेको थियो। यस्ता थुप्रै निर्णयहरू त्यो बेलामा भएको देखिन्छ अरू देशहरूमा पनि। सायद त्यही बेलामा होला भन्ने लाग्छ मलाई, मेरो अनुमान मात्रै हो। तर उसले एउटा निर्णय गर्यो र निर्णय गर्दा उसले के भनिदियो भने, सम्माननीय अदालतले सायद यसको बारेमा अहिले नोट गरेको होला, उसले गर्दै गर्दा भनिदियो कि जन्मकैद पाएकोले माफी पाउँदैन, तर यो कानुन बन्नुभन्दा पहिला यदि जन्मकैद पाएको रहेछ भने चाहिँ उसको हकमा चाहिँ यो कानुन लागू हुँदैन है भनेर भनिदियो। अब माफी दिनु परिसकेपछि कस्तो भएको छ मैले पढेँ सबै अगाडिको। जुन बेलामा जसलाई माफी दिनुपर्ने छ टपक्क टिपेर, कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधारमा भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ। र अदालतको आदेशहरूले पनि यसरी चाहिँ काहीँ न काहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ। तर त्यो भन्दै गर्दा पनि यो किन भन्न मिल्दैन भने अदालतको आदेशको यो सन्दर्भ चाहिँ पढ्ने, यसलाई टेक्ने, तर अदालतको यही अर्को अदालतले अर्को आदेशमा भन्छ नि त उसले फेरि प्रश्नसँग, तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैन, प्रक्रिया नपुर्याइकन गर्न पाउँदैन। कानुनमा लेखेको कुराको प्रक्रिया नपुर्याइकन गर्न पाउँदैनौ, तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ। त्यो चाहिँ पढ्नु नपर्ने, त्यो चाहिँ टेक्नु नपर्ने, त्यसलाई चाहिँ पछाडि राखिदिने। जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ ठ्याक्क त्यो निर्णय मात्रै टेक्ने। 75 सालको सरकारले त्यही, 76 को सरकार त्यही, 77 सरकार त्यही, अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एक पछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पऱ्यो भन्दै गर्दा फरक समयमा फरक कानुनहरू टेक्दै लिएर गइएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, अब के गर्ने भन्ने सन्दर्भमा म सभामुख महोदयसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनकि यो संसदले यो संविधान सभाले बनाएको संविधान, यो संविधानले बनाएको कानुन, त्यसबाट निश्चित भएर आएको बनेको कानुन, त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो। यो निर्णय गलत छ, गलत मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ। तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ। किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ, यसका बारेमा मैले जवाफ दिनुपर्छ। 1 2 यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग। यो त जाँदैन। कारागारबाट सिफारिस गर्ने बेलामा यो त 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्ने छ भनेकोलाई नियम जस्तो बनाइएको छ, 3टा दिवसमा गर्ने भनेर। र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा। त एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा। त्योतर्फ पनि ध्यान जानुपर्ने छ। दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 2-3टा कानुन होइन, अब यो सबै छिद्र टाल्नुपर्ने छ। एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्ने छ। कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा, स्वेच्छाचारी प्रयोग भएकोले, कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने, न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भनेको यो व्याख्या गरिदिनु पर्यो, आधार भनेको त्यो आधार यही कानुनमा व्याख्या गरिदिनु पर्यो, नियममा होइन। सबै कुरा यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्। यो काम टुङ्ग्याउँ। यो काम अहिले टुङ्ग्याएन भने असोजमा अहिले गफ भइरहेको छ, कार्तिक यो 3-4 दिन अरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7मा यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ। फागुन 7मा यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ,
अहिले भएको गल्ती यसको यो त अदालतमा गयो, यहाँ कुरा छँदैछ, यसको बारेमा सरकारले जवाफ दिनु परिहाल्यो। तर भविष्यमा पनि गल्ती गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार, र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पालहरू टालेर ल्याऊ। न पाल कहाँ कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस्, हामी टाल्छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म आग्रह गर्छु यो दण्डहीनतालाई प्रश्रय दिने कुरा यो एकदमै खतरनाक छ। राज्यले यो कुरा बुझिरहेको छैन। राज्यसँग वैधानिक अधिकार हुन्छ, तर त्यो वैधानिक अधिकारको उसले प्रयोग सही ढङ्गले गरेन भने वैधता गुमाउँछ। वैधानिक अधिकार त के छ, संसदले सरकार बनाउँछ, सरकारबाट उसले पाएको बहुमतले अधिकार दिन्छ। तर एउटा नागरिकले उसलाई प्रत्येक पल उसलाई जज गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। यो आफैले कानुन मिचिरहेको छ, विधिको उपहास गरिरहेको छ भन्यो भने उसलाई त्यसले प्रेरित गर्छ। वैधानिकता र वैधता फरक कुरा हो। सरकारसँग, राज्यसँग वैधानिकता छ, रहिरहेको छ, बहुमतसँग रहन्छ, तर वैधता यसरी रहँदैन। वैधताको लागि लोकप्रिय समर्थन चाहिन्छ, वैधताको लागि विश्वास चाहिन्छ, र यस्ता घटनाहरूबाट उसले वैधता गुमाउँछ। त्यसैले यदि अनुशासन नागरिकबाट खोजेको हो भने सुशासनले अनुशासन बाँधेर ल्याउँछ। सुशासनमाथि ठिक भएन भने तल अनुशासन हुँदैन। हामी अहिले चिन्तित छौँ, नेपालगञ्जको घटनाबाट चिन्तित छौँ। मलाई खुसी लागेको छ गृहमन्त्री जानुभएको छ मध्य प्रदेशमा, सरकारले प्रम्प्ट एक्ट गर्न खोजेको छ। तर ख्याल गर्नुपर्छ, यो बेलामा सरकारले यतिखेर सबै राजनीतिक दलहरू हामी सबैको साथ पनि पाएको छ, पाउँछ पनि, पाउनु पनि पर्छ। तर उसका यस्ता विषयहरूमा प्रश्नहरू उठिरह्यो भने, उसका यो कुरामा मैले दाग देखिरहेको छु भनेर भने उसले त्यो नैतिक ताकत गुमाउँछ। मलाई खुसी लागेको छ सरकार भोलि, प्रधानमन्त्रीजी भोलि सुन्यौँ हामीले बजाङ जाँदै हुनुहुन्छ। स्टेटको उपस्थिति भनेको बजाङ जानुहोस्, त्यहाँबाट हामीलाई संसदले के गर्नुपर्छ, राजनीतिक दलले के गर्नुपर्छ, स्टेटले त यस्तो गरोस् कि यस्तो भूकम्पबाट पीडित भएको बेलामा, यो बेलामा हाम्रो पेट काटेर भए पनि यो बेलामा त्यहाँ कति पैसा चाहिन्छ, के गर्नुपर्छ, हामी छौँ भनेर स्टेटले फिल गराउनुपर्छ। त्यसरी फिल गराउनको लागि, मोबिलाइज गर्नको लागि एउटा ठाउँको घटनाले सभामुख महोदय अर्को ठाउँलाई प्रभावित गरिरहेको हुन्छ। यहाँ मान्यज्यूहरूले आज महँगीको कुरा उठाउनु भएको छ, हेर्दा सामान्य लाग्छ। तर यो दसैँमा बस चढ्ने एउटा नागरिकले त्यो लाइनमा बस्नुपर्छ कि पर्दैन, टिकट पाउँछ कि पाउँदैन, त्यहाँ कालोबजारी हुन्छ कि हुँदैन, पसलमा कालोबजारी हुन्छ कि हुँदैन भन्ने विषयदेखि लिएर टाट पल्टेका उद्योगी व्यवसायीसम्मले कसरी हेरिरहेको हुन्छ भने त्यो स्टेट भन्ने कुरा मैले अघि फेरि दोहोऱ्याएर टुङ्ग्याउँछु, त्यसको वैधता भनेको कुरा उसका एक्सनबाट उसले जज गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो विषय मार्फतबाट सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसलाई सामान्य विषय लिएर यसलाई पन्छाउने काम नहोस्, र म सम्माननीय सभामुख महोदयलाई पनि विनीत भएर अन्तिम आग्रह गर्न चाहन्छु, हामीले बनाएको कानुनको अपव्याख्या भएकोले, दुरुपयोग भएकोले, बदनियत राखेको हुनाले गर्दा हामीले नै सच्याउनु पर्ने भएकोले सरकारलाई निर्देशन होस्, यहाँ लिएर आइयोस्, हामी त्यसलाई सच्याउँछ। र फागुन 7, असोज 3, जेठ 15 जस्ता हाम्रा पवित्र दिनहरूमा अपवित्र काम गर्ने जुन बदनियत राख्ने कुरालाई सधैँको लागि हामी बन्द गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री रघुजी पन्त, समय 10 मिनट। त्यसपछि मान्य सदस्य श्री माधव सापकोटा। सभामुख महोदय, म मेरो मूल विषयमा आउनुभन्दा अगाडि हिजो बेलुका समाचार हेरेदेखि आज बिहानको राइजिङ नेपाल र गोर्खापत्रमा छापिएको फोटोले मेरो मनलाई घोचिरहेको कुरालाई सुरुमा व्यक्त गर्न चाहन्छु। देशको इज्जत देशका राष्ट्रपति, देशका प्रधानमन्त्री, देशका मन्त्री, देशका सांसद, देशका प्रशासकहरूको भूमिकाले पनि निर्धारण गर्छ। हिजोको समाचारमा पनि हेर्नुहोस्, आजको राइजिङ नेपाल र गोर्खापत्रको मुख पृष्ठमा समाचारसहित तस्बिर छापिएको छ। नेपालका प्रधानमन्त्री र एमसिसीका एक्जिक्युटिभ डाइरेक्टरले सँगै उभिएर एमसिसी कार्यान्वयन सुरु भएको हर्षोल्लासमा आयोजना गरेको कार्यक्रमको उद्घाटन। मलाई अचम्म लाग्यो, यो उद्घाटनहरूमा यसरी जोइन्टली गर्दा त इक्विभ्यालेन्ट हेरिन्छ। प्रधानमन्त्री पदसँग सुहाउने मान्छे भए त ठिकै छ, तर एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको एक्जिक्युटिभ अफिस डाइरेक्टर र प्रधानमन्त्री इक्विभ्यालेन्ट हो, बराबर हो। सभामुख महोदय हेप्न छोड्दैनन्। म केही वर्ष अगाडिको एउटा प्रसङ्ग सुनाउँछु। माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मनमोहन प्रतिष्ठानले चलाउने मोरङको बुटवल त्यो मनमोहन टेक्निकल इन्स्टिच्युटमा दक्षिणको छिमेकीले केही भवनहरू बनाइदियो। त्यो भवनहरू उद्घाटन गर्न जान भारतीय दूतावासबाट के प्रस्ताव आयो भन्दाखेरि त्यस बेलाको भारतीय राजदूत राकेश सुद र प्रधानमन्त्री माधव नेपालले संयुक्त रूपमा चाहिँ उद्घाटन गर्ने भनेर प्रस्ताव आयो।
म त्यसबेला प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिएँ। भरत मन्जुलाई चित्त बुझेन। उहाँले प्रधानमन्त्रीलाई भन्नुभन्दा अगाडि मसँग सल्लाह गर्नुभयो। मैले प्रश्न भने प्रधानमन्त्री जानुहुन्छ भने नेपालको प्रधानमन्त्री एक्लैले त्यो उद्घाटन गर्छ, होइन राजदूतलाई उद्घाटन गर्ने मन छ भने कि एक्लै गर्नुहोस् कि तपाईँले मिलेर गर्नुहोस्, प्रधानमन्त्री जानुहुन्न। मिल्दैन। एउटा सहसचिवसँग सँगै उभिएर, एउटा राजदूतसँग सँगै उभिएर नेपालको प्रधानमन्त्रीले त्यो आफ्नो पोजिसनलाई डिप्लोमेटिकल्ली कमजोर गर्नुहुन्न भन्ने स्ट्यान्ड लियौँ र नभन्दैपछि त्यो कार्यक्रम चेन्ज भयो। प्रधानमन्त्री मात्रले उद्घाटन गर्नुभयो। भारतको स्वतन्त्रताको बेला हो, ब्रिटिसहरूलाई कन्जर्भेटिभ भन्छन्। उनीहरूको ड्रेस कोड हुन्छ, उनीहरूसँग डिनरमा बस्दा लन्च बस्दा दायाँ बायाँ राखेको चम्चा, कुनले सुप खाने, कुनले डेजर्ट खाने, कुनले डिनर खाने, देब्रे हातले काँटा समाउने दाहिने हात, के अरे देब्रे हातले काँटा, दाहिने हातले छुरी सम्झाउ, इसारा हामीलाई सिकाइन्छ। गान्धीलाई पनि त्यस्तै भन्यो, ब्रिटिस प्राइम मिनिस्टरसँग वार्ता गर्ने हो भने ड्रेस कोड पालन गर। गान्धीले भने म ड्रेस कोड पालन गरेर आउँदिनँ, वार्ता गर्नुपर्छ भने गर, नभए नगर। र धोती र लङ्गोटी माथि धोती र एउटा ओढनी ओढेर लन्डनमा गएर वार्ता गरे, ड्रेस कोड उड्यो। त्यहाँ मात्र होइन, हाम्रो नेपालमा हेरौँ, गणेशमानजीको कुनै राजनीतिक पोलिटिकल सरकारी स्ट्याटस थिएन। नेपाली काङ्ग्रेसको सर्वमान्य नेता र नेपाली जनताले मानेको जनआन्दोलनको, संयुक्त जनआन्दोलनको, 46 सालको जनआन्दोलनको कमान्डर, त्यो रेस्पेक्ट थियो। उहाँलाई विभिन्न भारतबाट आएका मन्त्री र प्रधानमन्त्रीहरूले भेट्न खोजे। उहाँले स्ट्यान्ड लिनुभयो, म होटलमा गएर भेट्न जान्न, भेट्नुपर्छ भने यहीँ भेट्न आयो हुन्छ। र भारतको सिटिङ प्रधानमन्त्री आइके गुजराल ठमेलको क्षेत्रपाटीको चाक्सीबारीमा गएर गणेश मानजीलाई भेट्नुभयो। काङ्ग्रेसले यही सिके पनि हुन्छ, हाम्रा नेताहरूले पनि, हाम्रो प्रधानमन्त्रीले यो सिके हुन्छ। मैले आज किन उठाएको भन्दाखेरि एउटा स्वाभिमानी नेपाली नागरिकको हैसियतले, स्वाभिमानी नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले त्यो फोटो हेर्दाखेरि मलाई ग्लानि भयो। कृपया प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रालयले भविष्यमा यस्ता विषयहरूमा ध्यान दियोस्। सभामुख महोदय, आफ्नो इज्जत आफैले राख्ने हो, देशको इज्जत आफैले राख्ने हो। अब म मेरो मूल विषयमा आउँछु। प्रधानमन्त्री चीन गएर आउनुभयो, बडा आशा थियो, किनभने बिआरआईमा हामीले सहमति जनाएको 6 वर्ष भइसकेको थियो। अहिले बिआरआईमा सामेल देशहरूको सङ्ख्या 155वटा पुगेको छ। युरोप, ल्याटिन अमेरिका, अफ्रिका, एसिया, कहीँका देशहरू बाँकी छैनन्। 155वटा देशहरू त्यसमा सामेल छन्। प्रधानमन्त्रीले पनि बिआरआईका योजनाहरू अगाडि बढाउने, किमाथाङकाबाट ट्रान्समिसन लाइन लान्ने, 5-6वटा करिडोर सडकहरूको प्रस्ताव राख्नुभयो। 29वटा प्रस्तावमध्ये 10-12वटा प्रस्तावहरू लिएर जानुभएको थियो। आशा गरिएको थियो कि ती प्रस्तावहरूमा सहमति हुन्छ र नेपालको आर्थिक विकासको लागि, भौतिक संरचना निर्माणमा प्रधानमन्त्रीको भ्रमणले एउटा कोशी ढुङ्गाको भूमिका खेल्छ। तर विडम्बना भयो के त भन्दाखेरि हात्ती आयो फुस्सा जस्तो भयो। र नेपालका, उहाँ आउनुभन्दा अगाडि नै नेपालका अखबारहरूले लेखे, चीनमा पदकविहीन प्रधानमन्त्री। एसियाली गेममा जसरी हामीले पदक जित्न सकेनौँ, चीनमा त्यसै गरी प्रधानमन्त्रीले नि पदक जित्न सक्नु भएन। नागरिकले 9 असोजमा लेख्यो। कर्मकाण्डी भ्रमण नागरिकले 7 अगस्तको सम्पादकीयमा लेख्यो। प्रधानमन्त्रीको चीन भ्रमण धेरै सम्मान थोरै उपलब्धि, बुद्धिनारायण श्रेष्ठको लेख नयाँ पत्रिकामा 12 असोज। प्रधानमन्त्रीको चीन सहर औपचारिकता मात्र, कान्तिपुर 14 असोज। कति छन् कति यस्ता अखबारका हेडिङ र आर्टिकलहरू। र त्यही भएर प्रधानमन्त्रीले यहाँ संसदमा उभिएर हामीलाई आफ्नो भ्रमणको कुनै ठोस उपलब्धि दिन सक्नु भएन, देखाउन सक्नु भएन। दुःख लागेको छ। मैले भने अघि 155वटा देशहरू सामेल छन् र सारा देशले अहिले भर्खरै इन्डोनेसियामा को एउटा चाहिँ एकदम सुपरफास्ट ट्रेनको चाहिँ होइन त्यहाँ उद्घाटन भयो, चाहिँ बिआरआईको। सारा देशहरू त्यसबाट लाभ लिइरहेका छन्। तर यहाँ के भनिन्छ भन्दाखेरि बिआरआईमा गयो भने नेपाल ऋणको ट्र्यापमा, लोन ट्र्यापमा फस्छ, ऋणको पासोमा फस्छ। उहाँ यो पटक यो कुरा उठेपछि सभामुख महोदय मैले हेरेँ, साँच्चै नेपालको ऋण कति रहेछ त, नेपालले तिर्नुपर्ने ऋण कसलाई कति रहेछ। म अलिकति सभामुख महोदय म तथ्याङ्क दिन चाहन्छु। चीन ऋणको पासोमा परिएला भनेर त्रास फैलाइएको छ र बिआरआई कार्यान्वयन गर्नुबाट रोकिन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएअनुसार चालु आर्थिक वर्षको भदौ मसान्तसम्म सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 23 खर्ब 9 करोड 86 लाख 96 हजार रुपियाँ पुगेको छ। उक्त ऋणमध्ये 11 खर्ब 40 अर्ब 53 करोड
3 लाख रुपियाँ आन्तरिक ऋण रहेको छ भने 11 खर्ब 69 अर्ब 23 करोड 93 लाख रुपियाँ बाह्य ऋण रहेको छ, जुन हाम्रो टोटल ऋणको 43.8% हुन आउँछ। अब हाम्रो देशमा कसको ऋण कति रहेछ त, म त्यो तथ्याङ्क पनि प्रस्तुत गर्छु। नेपालले तिर्नुपर्ने कुल वैदेशिक ऋण 11 खर्ब 70 अर्ब, त्यसमध्ये 81% ऋण विश्व ब्याङ्क र एसियाली ब्याङ्कको छ। त्यसलाई अङ्कमा नै भनौँ, 11 खर्ब मध्ये 5 खर्ब 80 अर्ब 30 करोड विश्व ब्याङ्कलाई तिर्नुपर्छ। एसियाली विकास ब्याङ्कलाई 3 खर्ब 70 अर्ब 5 करोड तिर्नुपर्छ। जापानलाई 3 अर्ब 95 करोड तिर्नुपर्छ। भारतलाई 39 अर्ब 59 करोड र चीनलाई जम्मा 34 अर्ब 55 करोड। चीन 5औं कि 6औं स्थानमा छ। आखिर ऋणको ट्रासमा त ट्र्यापमा कहाँ परेको रहेछौँ, कसको ट्र्यापमा परेको रहेछौँ हामी? तथ्याङ्क यही हो। एउटा बढिरहेको, अब छिटै नै कमसेकम अबको 10-15 वर्षपछि संसारको सुपर पावर बन्ने, पहिलो आर्थिक शक्ति बन्ने देशसँग हामीले गरेको यो व्यवहारले उसलाई त होइन, हामीलाई हाम्रो आर्थिक विकासको सम्भावना गुम्यौँ। म अब चीन र रुस, चीन र भारत, चीन र अमेरिका बिचको व्यापार कस्तो छ? अहिले सबभन्दा लडाइँ त चीन र भारतको बिचमा छ। सिमानामा मुठभेड भइरहेको छ। अमेरिका चीनलाई घेर्न लागिरहेको छ। क्वाड भन्छ, आकुस भन्छ, हिन्द महासागरको कुरा आउँछ, सारातिरबाट घेर्न ओपनली घोषणा गरेर लागेको छ। तर सिमानामा मुठभेड गरिरहेका चीन र भारतको बिचमा यो 2022मा को व्यापारले $1 खरब नागेको छ। चीन र रुसको बिचमा सन् 2022मा $190 अर्ब नागेको थियो दुई देशको बिचको व्यापारमा, जुन 116% बढेको। अब आउनुहोस्, अमेरिका जस्तो त्यत्रो टसल दुईटा को फर्स्ट बन्ने भनेर लडिरहेको देशको बिचमा सन् 2022मा चीन र अमेरिका बिच करिब $690 अर्ब व्यापार भयो। त्यसमा चीनबाट हुने आयात 2022मा बढेर 536 अर्ब 8 करोड डलर पुग्यो भने चीनबाट अमेरिकाले लगेको सामानको त्यति तिर्नु पर्यो भने चीनले अमेरिकाबाट ल्याएको सामानको 193.8 अर्ब, 1 खरब 53 अर्ब 8 करोड। अर्थात् सबभन्दा धेरै दुई देशीय व्यापार कसैको भएको छ भने चीन र अमेरिकाको बिचमा भएको छ। अब हामी हाम्रो छिमेकमा रहेको यत्रो आर्थिक शक्तिबाट फाइदा लिन चुक्ने के प्रमाण दिनु पर्यो? मैले तथ्याङ्क राख्ने चीनको ऋण कति छ भनेर। त्यसैले सभामुख महोदय, प्रधानमन्त्रीले एउटा स्वर्णिम अवसर गुमाउनु, थोरै मिनट सभामुख महोदय, यहाँबाट जाँदा पहिला सम्झौता भएको BRI को लागि भनेर पठाएको 9वटा जुन योजनाहरू थियो तिनीहरूलाई मात्र कार्यान्वयन गरे पुग्छ भनेर धेरै राजदूतहरूले, धेरै विज्ञहरूले प्रधानमन्त्रीलाई सल्लाह दिएका थिए। उहाँले यहाँ आफ्नो पार्टीको बैठकदेखि सबै सार्वजनिक रूपले भन्नुभएको थियो BRI मा हामी सामेल गर्छौँ, योजना कार्यान्वयन गर्ने हो। तर फर्केर आउँदा चीनमा किन उहाँको हात काम्यो थाहा छैन र नेपालले एउटा मौका गुमायो। किनभने प्रधानमन्त्री घरिघरि जाने कुरा हुँदैन, उताबाट पनि आउने कुरा हुँदैन। राष्ट्रलाई एउटा दिशा दिने, राष्ट्रको पूर्वाधार विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवसर नेपालले गुमायो सभामुख महोदय। यस्तो खालको कमजोर नेतृत्व देशमा भएपछि कसरी देश अगाडि बढ्न सक्छ? तथ्यहरूको आधारमा, तर्कहरूको आधारमा, भिजनहरूको आधारमा मुलुकलाई एउटा सपना देखाएर यहाँ पुर्याउँछु भन्ने अठोट हुनु परेन। 40 वर्षमा 80 अर्ब जनतालाई गरिबीको रेखाभन्दा माथि ल्यायो, तिनीहरूलाई मध्यम वर्गमा लग्यो भनेर विश्व ब्याङ्क, ADB, मुद्रा कोष सबले, सारा संसारले तारिफ गरिरहेछ। त्यो देशको विकासबाट हामीले कसरी फाइदा लिने? फाइदा म अब सिधै मलाई 1-2 मिनट मात्र। आज चीनले 4-5वटा प्रोजेक्ट योजना अगाडि सारेको छ। BRI, GSI, GCI, GDI, GEI। हामी BRI मा सामेल हुन्छौँ, हामीले भनिसक्यौँ। GSI मा हामी नजाने हो, ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामी नजाने हो, चीनको पनि नजाने हो, अमेरिकामा पनि नजाने। GCI ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, GDI ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, र अब सार्दैछ अगाडि ग्लोबल इकोलोजिकल इनिसिएटिभ। यो त सबै संसारको लागि विन प्रोग्राम बनाऊ, विन योजनामा जाउँ भनेर चीनले भनिरहेको छ। हामी त्यो अवसरबाट पछाडि हटिरहेको छौँ र मलाई दुःख लागेको छ
प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण अवसर चीन भ्रमणमा मुलुकको विकासको लागि, मुलुकको अग्रगतिको लागि, मुलुकको उन्नतिको लागि, यो देशका जनताको गरिबी हटाउनको लागि, यो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनको लागि र केपी ओलीको पालामा भएका ती महत्त्वपूर्ण 9वटा प्रस्तावित योजनाहरूलाई कार्यान्वयन गर्ने मौका चुकाउनु भयो। यो देशको लागि अत्यन्त दुःखद कुरा हो। त्यसैले सभामुख महोदय, मैले मेरो पीडा व्यक्त गरेको, देशले नेता पाउन शताब्दी पर्खिनुपर्छ भन्थे, हो रहेछ। प्रधानमन्त्री त धेरै आउँछन् जान्छन्, तर देशलाई सपना देखाएर त्यो सिधा सब सपना पुरा गर्न लगाउने नेतृत्व मुलुकले पाएन। हाम्रो प्रधानमन्त्रीबाट त्यो पुरा नहुने भयो। सबभन्दा दुःखको कुरा यही हो। धन्यवाद। मान्य सदस्य श्री माधव सापकोटा, समय 10 मिनट। त्यसपछि मान्य सदस्य श्री मनिष झा। सम्माननीय सभामुख महोदय, म हाम्रो दल नेकपा माओवादी केन्द्रको संसदीय दलका तर्फबाट बझाङ भूकम्पमा निधन हुनुभएकाहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र पीडितहरूलाई तत्काल राहत उद्धार लगायतका कामहरूमा सरकारको सक्रिय भूमिकाको अपेक्षासहित ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपालगञ्ज कर्फ्यूले घेरिएको छ। भदौको पहिलो हप्ता धरान त्यस्तै गरी एउटा चपेटामा थियो, सिराहामा भयो र देशैभरि एउटा प्रकारको विभिन्न ढङ्गबाट जातीय र साम्प्रदायिक प्रकारका घटनाक्रमका श्रृङ्खलाहरू अगाडि आइराखेका छन्। सामाजिक सञ्जाल हेरी साध्य छैन, त्यो यति धेरै स्वच्छन्द र अराजक विशृङ्खल छ। चिकित्सकहरू सुरक्षित छैनन्, हातपात भइराखेको छ। प्राध्यापकहरू असुरक्षित छन्। जताकतै यस्तो एउटा अराजकताको श्रृङ्खला अगाडि आइराखेको छ। नागरिकहरूले तीखो आँखाले हाम्रो सदनलाई हेरिराखेका छन्। यो सदनले जनताका विषयहरू बोक्ने आवाजका रूपमा घन्काउला भनेर। तर यो सदनको चित्र एकचोटि हामी हेरौँ, पूर्व प्रधानमन्त्रीहरू घन्टौँ भाषण गर्नुहुन्छ। यस्ता सवालहरूका बारेमा एउटा सन्देश सम्प्रेषण गर्ने, प्रसारण गर्ने, अराजकतालाई कन्ट्रोल गर्ने कुराहरू आउँदैन। बरु उल्टै विस्तृत शान्ति सम्झौता आकर्षित हुने, संविधानको मर्म विपरीत बोल्ने, देश समाज कता जाँदैछ र यो सिङ्गै समाजले कोसँग आशावादी भएर समाज निर्माणमा योगदान गर्ने। सम्माननीय सभामुख महोदय, यो विषय निकै गम्भीर भएर अगाडि आएको छ। समाजलाई हामीले अनुशासित बनाउने हो भने सामाजिक सञ्जालमा व्यक्त भइराखेका उशृङ्खलताहरूलाई हामीले नियमन गर्ने हो भने सबभन्दा पहिला सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले राजनीतिज्ञहरू ज्यादा अनुशासित हुनुपर्दछ। त्यसको पनि शीर्ष नेताहरू ज्यादा अनुशासित हुने, जिम्मेवार हुने र सिङ्गै देशलाई एउटा सन्देश दिने र देशलाई कमान्डमा लिनका निमित्त उहाँहरूले आदेश गरेका कुराहरू परिपालना गर्नका निमित्त उहाँहरू अनुशासित हुनुपर्दछ। किन यस्तो भएको होला? त्यसैले म खास गरिकन समाज यता दिशातिर गइराखेको छ, यसलाई सम्हाल्नका लागि सबभन्दा पहिला शीर्ष नेताहरू, हामी राजनीतिज्ञहरू ज्यादा जिम्मेवार र अनुशासित हुनुपर्दछ भन्ने कुरा निकै गम्भीरतापूर्वक संसदमा आफ्नो राय प्रकट गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताले घन्टौँ लामो भाषण गर्नुभयो। मैले पनि एकपटक उहाँले अध्यक्षता गरेकै केन्द्रीय समितिमा बसेर काम गरेँ। उहाँका प्रति मेरो सम्मान छ, उहाँ मेरो नेता हो। तर उहाँले बोलेका केही कुराहरू निकै गम्भीर छन्। म एउटा कुरा 2063 मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौतालाई सम्झाउन चाहन्छु र त्यसको एउटा अंश म वाचन गर्ने समेत अनुमति चाहन्छु। संविधान सभा मार्फत नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चितता, अग्रगामी राजनीतिक संरचना र आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्न दुवै पक्षबीच भएको राजनीतिक सहमतिका आधारमा देशमा 2052 सालदेखि चल्दै आएको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी शान्तिपूर्ण सहकार्यको नयाँ अध्याय प्रारम्भ भएको घोषणा गर्दै नेपाल सरकार र नेकपा माओवादी बीच भएको युद्ध विरामलाई दीर्घकालीन शान्तिमा परिणत गर्ने प्रतिबद्धताका साथ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न गरिएको छ। के यो कुरा हामीले यति सजिलै अहिले भुल्न मिल्छ? प्रमुख प्रतिपक्ष भनेको वेटिङ
गभर्मेन्ट या अर्थात् वेटिङ प्राइम मिनिस्टर हो। अझ प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको बैठकमा आउनु भएन भने त्यो बैठकै अगाडि जान सक्दैन। त्यसरी हेर्ने हो भने वेटिङ स्टेट या पार्ट अफ द स्टेटका रूपमा समेत प्रमुख प्रतिपक्षलाई लिइने गरिन्छ। हाम्रो संविधानले त्यसो भन्छ। तर पार्ट अफ द स्टेटको मूल नेताले, वेटिङ गभर्मेन्टको जिम्मेवार नेताले के ब्रिस्टिस शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो? हामी भनिराखेका छौँ, धरानदेखि नेपालगञ्जसम्मका घटनाहरूले समाजलाई ठिक दिशामा लगेका छैनन्। सबै दलहरू एकै ठाउँमा बसेर पत्रकार सम्मेलन गरेर एउटा सन्देश दिन पर्यो, हामी यसो भनिराखेका छौँ। तर फेरि अर्को द्वन्द्वको जस्तो एउटा चित्र आइराखेको छ। त्यति मात्रै होइन, हामी नेपालको संविधानको प्रस्तावनालाई एकचोटि हेरौँ। नेपालको संविधानको प्रस्तावनामा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी राजनीतिक परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने भाषा प्रयोग गरिएको छ। अर्को, यी त हाम्रा संवैधानिक कुराहरू भए। यसका अलावा 2075 साल जेठ 3 गते निर्वाचन आयोगलाई बुझाएको राजनीतिक प्रतिवेदन, त्यसबेला एमाले र माओवादी दुईटा ठुला कम्युनिस्ट राजनीतिक दलहरूलाई मिसाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गठन गर्यौँ। त्यो नेकपाले 75 साल जेठ 3 गते निर्वाचन आयोगलाई आफ्नो एउटा राजनीतिक प्रतिवेदन भनेर बुझाएर त्यसको बुँदा नम्बर 3 मा नेपाली पुँजीवादी जनवादी क्रान्ति, समाजवाद उन्मुख जनताको जनवाद भन्ने 9 नम्बर बुँदामा के कुरा भनिएको छ भने, एकातिर नेकपा एमालेको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र वैधानिक सङ्घर्षले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भने, अर्कातिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र विभिन्न सांस्कृतिक समुदायका जनतामा राजनीतिक चेतना र जागरण ल्याउन तथा सङ्गठित र आन्दोलन गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भनेर यो उल्लेख गरिएको छ। म दोहोऱ्याएर भन्न चाहन्छु, 2075 साल जेठ 3 गते तत्कालीन नेकपाले निर्वाचन आयोगमा बुझाएको राजनीतिक प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ। त्यो निर्वाचन आयोगकै कपी झिकाएर एकचोटि हेरे पनि हुन्छ कि यी तथ्यहरूका आधारमा पार्ट अफ द स्टेटको लिडरले बोलेका कुराहरू हाम्रा सबै औपचारिक संस्थागत रूपमा व्यवस्थित गरिएका कुराहरूका विपरीत छन् कि छैनन्। त्यसैले म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यसका बारेमा प्रमुख प्रतिपक्षी दलको नेताले आफूले दिएका अभिव्यक्तिहरू दुईटा कोणका हिसाबले, एउटा देश सामाजिक सद्भाव भत्कदै भड्किलो स्थितिमा गएको छ र निकै अराजकताको दिशामा छ, त्यस हिसाबले हामीले सम्हाल्नु पर्दछ। अर्को, खास गरिकन संवैधानिक हिसाबले व्यवस्था गरिएका र हामी संसारमा के कुरा स्थापित गरिराखेका छौँ भने, शान्ति, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, संसारभरि नै एउटा महत्त्वपूर्ण शिक्षा दिने नेपालबाट सिकौँ भनेर सिँगै संसारलाई हामी एउटा गौरवको शिक्षा दिइराखेका छौँ। यी सबै मूल्य मान्यतालाई भङ्ग गरेर के शिक्षा दिइँदैछ? त्यसैले यी दुईटा कोणबाट हेर्दा प्रमुख प्रतिपक्षी दलका नेताले दिनुभएको अभिव्यक्ति निकै गम्भीर छन् र त्यसका बारेमा प्रमुख प्रतिपक्षी दलका नेताले रिथिङ्किङ गरिनुपर्दछ भन्ने कुरा समेत म निकै जोड दिएर यो कुरा राख्न चाहन्छु। यति कुरा राखिसके पछाडि हाम्रो संसदका बारेमा अलिकति कुरा गर्न चाहन्छु। संसदमा वास्तवमा भन्ने हो भने ज्यादा राजनीतिक कुरा भयो। पूर्वमान्यहरूले पनि राख्नुभयो, कुरा गर्नै पर्ने। जति बेला पनि हामी खालि नकारात्मक मात्रै, मैले अघि नै भने, समाजलाई सही दिशामा लाने हो भने सबै नीतिहरूको माउ नीति हुनुको नाताले राजनीतिज्ञहरूले बढी छलफल गर्नुपर्ने होला नि। यो संसदलाई कानुन बनाउने, जनताका कुराहरूलाई बढी मुखरबिन्दु हुने गरिकन, जनताको भावनाहरूको प्रतिनिधित्व हुने गरिकन बढी बहस गर्नुपर्ने होला नि। तर यो त्यसो त छैन अहिले हाम्रो संसद। खालि एकले अर्कालाई चाहिँ झटारो हान्ने, एकले अर्कालाई आलोचना गर्नुपर्ने, यी सबै कुरा। यसो भन्दा तैँले पनि त्यसै गरिस् भन्नुहोला। तर मैले भने म मेरो कुरालाई कसरी पुष्टि गर्न चाहन्छु भने, संवैधानिक हिसाबले हामीले व्यवस्था गरिएका कुरा, राजनीतिक हिसाबले हामीले निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनका विपरीत हामी कसैले बोल्नुहुन्छ कि हुँदैन? बोल्दा त्यसको के मर्म जान्छ, त्यस हिसाबले मात्रै मैले प्रतिवाद गरेको। किनभने यसो नहुँदाखेरि हामीले आफैले व्यवस्था गरेका, बिस्तारै क्रमशः हामीले बनाएको संविधान हामी आफै च्यात्ने दिशातिर त उद्धत छैनौँ के? त्यसरी शङ्का गर्ने वातावरण सृजना भएन?
त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने हामी जिम्मेवार हौँ। हामी ज्यादा धेरै प्रतिक्रियाको राजनीति नै गर्ने थलो संसदलाई नबनाऊ। अरू धेरै राजनीतिक कुराहरू सर्वदलीय बैठकहरूको आयोजना गरेर त्यहाँ भन्ने गरौँ। संसदभित्र जनताका कुराहरू, संविधान र कानुन निर्माणका कुराहरूलाई जोड दिएर अगाडि लगियोस्। म सम्माननीय सभामुखलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबै मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु कि संसदलाई धेरै राजनीतिको कुण्ठा व्यक्त गर्ने थलो, धेरै एकले अर्कालाई नाङ्गे झार पार्ने चिज नबनाऊ। अहिले अर्कालाई नाङ्गो बनाउँदा आफू पनि नाङ्गो हुने हो। त्यसैले हामी कस्तो प्रकारको राजनीतिक संस्कारको विकास गर्दैछौँ भन्नलाई हामी समाजवादमा जाने, आर्थिक समृद्धिको कुरा गर्ने, तर आर्थिक सङ्कटका बारेमा चुन बोल्ने, समाजमा सद्भाव भड्किँदैछ त्यसका बारेमा बहस नगर्ने, एकले अर्कालाई खुइल्याउने, यसले हामीलाई पक्कै पनि कतै पनि लैजाँदैन। जिम्मेवार बनाऊ, गम्भीरतापूर्वक राष्ट्रलाई सम्हाल्ने दिशामा जाउँ। धन्यवाद। लाल सलाम।